Friends, Namaste. You are watching the best preparation, a YouTube channel for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Okay, now let's see today's lesson. Okay. अगाडिको 9-10 वटा युनिट देखि क्रमशः शब्दहरूलाई इङ्ग्लिश वर्ड्स इङ्ग्लिश भोक्याब्स लाई हामी फोकस गरिरहेका छौं किनकि इङ्ग्लिश वर्ड्स have great role in speaking, writing, reading or listening properly. राम्रोसँग बोल्न, लेख्न, लेखेको बुझ्न, बोलेको सुनेर बुझ्नलाई शब्दहरू त चाहिन्छ. ओके? Undecided. अब यहाँ हेर्नुहोस् अनडिसाइडेड र स्टिलको कुरा छ यहाँ. अनडिसाइडेड यो शब्द मात्रै वर्ड मिनिङ मात्र पढिराखेको होइन है. यिनीहरूको इक्जाम्पल्सहरू पनि कुनै किताबबाट दुःख गरेर चाहिँ पुरानो कुराहरू होइन, दिनै प्रयोग हुने कुराहरू हो यो. त्यस्तो कुरा हामी सिकिरहेको अवस्थामा तपाईले पनि नोटबुकमा सार्नु पर्छ. यो रहेछ, यो रहेछ. यसरी सार्दै जानुपर्छ कि यसरी पढ्दै जानुपर्छ. पढे पनि हुन्छ, सारे पनि हुन्छ. एक दिन दैनिक प्रयोग हुने शब्दहरू सिद्धिहाल्छन्. एकपल्ट राम्रोसँग स्टिल जान्नुहोस् अनि यस्ता अनडिसाइडेड हरू टुगेदर, अल टुगेदर को कुराहरू पनि गर्यौं अघिल्लो लेसनमा. त्यस्ताहरू सिकेपछि त दैनिक जीवनमै प्रयोग हुने कुरा सिकिसकेपछि सधैँलाई ढुक्क हुन्छ. अनडिसाइडेड भनेको धेरै मिनिङ हुन्छ तैपनि अनडिसाइडेड भनेको दोधारमा भएको अवस्था, निर्णय नभइसकेको दोधारमा रहेको अवस्थालाई अनडिसाइडेड भनिन्छ. स्टिल भनेको चाहिँ अझै सम्म. स्टिल अझैसम्म. अब यिनीहरूको प्रयोग हेरिसकेपछि बल्ल यो कुरा प्रष्ट हुन्छ. ए र बी ले कुरा गरिराखेको बनाएको छु. प्रत्येक स्लाइडको अर्को स्लाइडसँग सम्बन्ध छैन. One slide is independent. It doesn't have any. This conversation doesn't have any relation with another conversation in another slide. Okay? यो प्रत्येक स्लाइडको एउटा कन्भर्सेसन यही सकिन्छ. अर्कोमा यसैलाई तन्काएर बढाएर लगिएको होइन. त्यहाँ अर्कै कुरा हो, अर्कै शब्द सिक्नलाई बनाइएको कन्भर्सेसन. अब यो अनडिसाइडेड भनेको दोधारमा, स्टिल भनेको अझैसम्म. यसले सोध्दैछ Where are you planning to go on holiday? हलिडे आउन आँटेको छ, बिदा आउन आँटेको छ. Where are you planning to go on holiday? तपाई हलिडेमा कहाँ जाने योजना बनाउँदै हुनुहुन्छ? प्लानिङ भनेको योजना बनाउँदै. अब बी ले भन्छ I'm still undecided. म अझैसम्म दोधारमा छु. I'm still undecided. म अझैसम्म दोधारमा छु. Maybe to Mustang. सायद मुस्ताङ तिर होला. फिक्स्ड नभएको अवस्था.
हेर्नुहोस् त, where are you planning to go on holiday? I'm still undecided. Maybe to Mustang. तपाईं बिदामा कता जाने योजना बनाउँदै हुनुहुन्छ? तपाईं बिदामा कता जाने योजना बनाउँदै हुनुहुन्छ? बीले भन्यो, म अझैसम्म दोधारमा छु। म अझैसम्म दोधारमा छु। सायद मुस्ताङतिर, हुन सक्छ मुस्ताङतिर। यो फर्स्टबाट तपाईले अनडिसाइडेड र स्टिलको बारेमा कुरा बुझ्नुभयो होला। ओके, अब सेकेन्ड स्लाइड हेरौं। त्यस्तै उपयोगी कुराहरू छ। कलेक्टिभ र अचिभ। कलेक्टिभ भनेको सामूहिक, अचिभ भनेको प्राप्त गर्नु। कलेक्टिभ भनेको सामूहिक, अचिभ भनेको प्राप्त गर्नु। अब यहाँ हेर्नुहोस् कुराकानी। How did you achieve this great success? Great, एकदमै महान, महत्त्वपूर्ण। कसैले महत्त्वपूर्ण सफलता हात लाएछ, प्राप्त गरेछ। अनि एले सोध्दैछ, How did you achieve this great success? तपाईहरुले यो महान सफलता कसरी हात पार्नुभयो, कसरी प्राप्त गर्नुभयो? ओके, अब we were able to achieve it due to our collective effort. Collective effort भनेको सामूहिक कोशिश। सामूहिक कोशिश, सामूहिक प्रयत्न। ड्यू टु भनेको को कारणले। सामूहिक प्रयत्नको कारणले गर्दा हामी यो प्राप्त गर्न समर्थ भयौं। We were able to achieve it. हामी यो प्राप्त गर्न समर्थ भयौं due to our collective effort. हाम्रो सामूहिक कोशिशको कारणले। अब यसको मिनिङ चाहिँ हजुरलाई चाहियो भने लेख्नु होला। How did you achieve this great success? हजुरहरूले यो ठुलो सफलता कसरी प्राप्त गर्नुभयो? We were able to achieve it due to our collective effort. हाम्रो सामूहिक कोशिशको कारणले हामी यो प्राप्त गर्न समर्थ भयौं भनेको हो। अब यहाँ मिनिङ लेख्ने ठाउँमा म ड्यू टु भनेको को कारणले। ड्यू टु द रेन भनौं भने वर्षाको कारणले। ड्यू टु
माई हेल्थ भन्यो भने मेरो स्वास्थ्यको कारणले, ड्यू टु द इकोनोमिक प्रब्लम भन्यो भने आर्थिक समस्याको कारणले, त्यस्तै ड्यू टु आवर कलेक्टिभ एफर्ट सामूहिक कोशिशको कारणले, सामूहिक प्रयत्नको कारणले, ड्यू टु भनेको को कारणले। ओके, मैले वर्षाको कारणले गर्दा, अहिले त पानी परिरहन्छ, वर्षाको कारणले मिटिङ अटेन्ड गर्न उपस्थित हुन सकिन भन्नु पर्यो भने आई कुडन्ट अटेन्ड द मिटिङ ड्यू टु द रेन। ए आई सकिन, कुडन्ट अटेन्ड द मिटिङ ड्यू टु द रेन। हेर्नु त, आई कुडन्ट अटेन्ड द मिटिङ ड्यू टु द रेन। वर्षाको कारणले मैले मिटिङ अटेन्ड गर्न सकिन, उपस्थित हुन सकिन। ओके, कलेक्टिभ एन्ड अचिभ, सामूहिक कलेक्टिभ, अचिभ प्राप्त गर्नु। ओके, now let's see another slide. Multicolored, multicolored र used to को कुरा छ। multicolored भनेको रङ्गी चङ्गी, रङ्गी चङ्गी, रङ्गी चङ्गीलाई मल्टिकलर्ड भनेर भनिन्छ। मल्टिकलर्ड। युज टु भनेको गर्ने, गर्दथ्यो। तपाईलाई युज टु को बारेमा धेरै बुझ्नु पर्यो भने कमेन्ट बक्समा युज टु को लिंक पठाइदिनु भनेर मलाई लेख्नु होला। So please send me the link of used to, link of the video that discuss, that presents, that talks about used to. Okay? Multi भन्ने शब्दले, multi भनेको बहु भन्ने शब्द हुन्छ। यसलाई बहुरङ्गी भने पनि हुन्छ। बहुरङ्गी, बहुरङ्गी धेरै रङ भएको, मल्टिकलर्ड, रङ्गी चङ्गी। मल्टी भनेकै बहु हो। मल्टी पार्टी भन्यो भने बहुदल हुन्छ। मल्टिकल्चर भन्यो भने बहु संस्कृति हुन्छ। मल्टी ल्याङ्ग्वेजेस भन्यो भने बहुभाषाहरू, बहुभाषी भाषा हुन्छ हैन। यसरी युज टु भनेको चाहिँ पहिला यसो गर्थ्यो उसो गर्थ्यो भन्न चाहिँ युज टु लाग्छ। अब यिनीहरुको प्रयोग हेरौं त। What did you used to play when you were a child? What did you used to play? तपाई के खेल्नुहुन्थ्यो? When you were a child. बच्चा हुँदाखेरि, तपाई बच्चा हुँदाखेरि तपाई के खेल्नुहुन्थ्यो भन्दा हामी यस्तो खेल्थ्यौं उस्तो खेल्थ्यौं भन्नु पर्यो भने युज टु आइहाल्छ। We used to fly multicolored kites. हामी रङ्गी चङ्गी चङ्गाहरू उडाउँथ्यौं and play football. अनि फुटबल खेल्थ्यौं। We used to fly multicolored kites and play football. हेर्नु त, जब तपाई बच्चा हुनुहुन्थ्यो अथवा तपाई बच्चा हुँदाखेरि यस्तो हो, तपाई बच्चा हुँदाखेरि
के खेल्नु तपाई बच्चा हुँदा के खेल्नुहुन्थ्यो? What did you used to play when you were a child? हामी रङ्गी चङ्गी अर्कै तरिकाले लेखेको हामी रङ्गी चङ्गी चङ्गाहरू उडाउँथ्यौं है यो होइन है हामी रङ्गी चङ्गी चङ्गाहरू उडाउँथ्यौं र फुटबल खेल्थ्यौं हामी रङ्गी चङ्गी चङ्गाहरू उडाउँथ्यौं र फुटबल खेल्थ्यौं We used to fly multicolored kites and play football. Okay? What did you used to play when you were a child? We used to fly multicolored kites and play football. Multicolored र used to. Okay, next. Look after. कतिमा रेखदेख गर्नु कतिमा हेरचाह गर्नु रेखदेख गर्नु भन्ने पढौं आज रेखदेख गर्नु अपॉइंट भनेको नियुक्त गर्नु काममा लगाउनु भनेकै अपॉइंट गर्नु भनेको हो लुक आफ्टर भनेको रेखदेख गर्नु अब मैले हु को डाइरेक्ट क्वेशनहरु पनि पहिले सिकाइसकेको छु हु लुक्स आफ्टर दिस गार्डन व्हेन यु गो आउट तपाई एउटा साथीकोमा जानुभयो अत्यन्त राम्रो गार्डन रहेछ तर उ हिँडिरहन्छ फेरि गार्डन पनि राम्रो छ उसको फ्यामिली चाहिँ डुल्न गइरहन्छन् भने तपाईहरु बाहिर जाँदा यो बगैँचाको रेखदेख कसले गर्छ Who looks after this garden when you go out? भनेर सोध्नु I've appointed a gardener for it. मैले यसको लागि एउटा गार्डनर बगैँचा हेर्ने मान्छे अपॉइंट गरेको छु नियुक्ति गरेको छु हेर्नु त तपाईहरु बाहिर जाँदा यो बगैँचा कसले रेखदेख गर्छ तपाईहरु बाहिर जाँदा यो बगैँचा कसले रेखदेख गर्छ Who looks after this garden when you go out? I've appointed a gardener for it. मैले यसको लागि नेपाली र इंग्लिशको ठ्याक्कै चल्दैन क्या अगाडि पछाडी हुन्छ मैले यसको लागि एउटा बगैँचे नियुक्त गरेको छु ओके
Who looks after this garden when you go out? I've appointed a gardener for it. मैले यसको लागि एउटा बगैँचे नियुक्त गरेको छु. गार्डन हेर्ने मान्छे नियुक्त गरेको छु. ओके, लुक आफ्टर भनेको रेखदेख गर्नु, अपॉइंट भनेको नियुक्त गर्नु. अब यो लुक आफ्टर सिकेपछि गार्डनको मात्रै हो र? तपाईहरुको कुकुर चाहिँ कसले हेर्दिन्छ नि भन्नु पर्यो भने Who looks after your dog when you go out? भन्दा भइको. तिमी विदेश जाँदा तिम्रो बुवा आमालाई कसले हेरचाह गर्छ भन्दा पनि Who looks after your parents when you go abroad? भनेर सोध्दा भइहाल्यो. Okay. Now, return. यहाँ अर्कै अर्थमा ल्याएको है. रिटर्न जानेकै हो भनेर छोड्दिहाल्नु पनि हुँदैन. लिखित पर्मिसन भनेको अनुमति. रिटर्न भनेको लिखित, पर्मिसन भनेको अनुमति. अब कसैले एउटा प्रोजेक्ट लिएर आयो तपाईको वार्डमा. अहिले त वार्डमा अधिकार बढी हुन्छ. बढी त के देओस्, वार्डलाई नै चाहिन्छ, वार्डमै हुन्छ अधिकार अहिले. What do you need to run the project well? Well भनेको राम्ररी. यहाँ चाहिँ राम्ररी भन्ने अर्थ छ है यसको. अब त्यसले यस्तो यस्तो राम्रो प्रोजेक्ट ल्याएको छु, सबै बाटाको साइडमा वृक्षरोपणहरू गर्न आएको हो भनेर भन्यो. राम्रो कुरा ल्याउनु भएछ. अब के गर्नु पर्ला त, के चाहिन्छ त तपाईलाई यो राम्रोसँग गर्नलाई भनेर सोधिरहेछ. What do you need to run? Run भनेको चलाउन. To run the project well. यो प्रोजेक्टलाई राम्रोसँग सञ्चालन गर्न हजुरलाई के आवश्यक पर्छ भन्दाखेरि Well, I need a written permission from the ward office. मलाई वार्ड अफिसबाट लिखित सहमति, अनुमति, लिखित अनुमति चाहिन्छ. किनभने बीच बीचमा मौखिकमा स्पोकनले भएन, रिटर्न चाहियो. मौखिक हुँदा त बीचमा फेरि कहाँ हामीले अनुमति दिएकै होइन नि, उहाँहरु जबरजस्ती गर्दै हुनुहुन्छ भन्न नि सक्छ मान्छेले. ढुङ्गो हुँदैन अहिले मान्छेको. त्यसो हुँदा रिटर्न पर्मिसन, लिखित अनुमति चाहियो भनेर भनिरहेको छ. यसको मिनिङ लेख्नु पर्छ त. हजुरलाई यो प्रोजेक्ट राम्ररी सञ्चालन गर्न के आवश्यक पर्छ तैपनि लेखौं, किनभने बेसिक लेभलको स्टुडेन्टहरूलाई मैले हेरिरहनु पर्छ. किन भन्दा 2-2.5 वर्षदेखि मैले स्कुलै गएको थिइन, पढ्न पाएँ, सिक्न पाएँ भनेर दुनियामाथि चाहिँ कमेन्टहरुमा राखिदिनु भएको छ. त्यसले त इन्स्पायर गरिरहन्छ मलाई. तपाईलाई यो प्रोजेक्ट राम्ररी सञ्चालन गर्न के आवश्यक पर्छ. तपाईलाई यो प्रोजेक्ट राम्ररी सञ्चालन गर्न के आवश्यक पर्छ भन्दा वेल भनेको एउटा बोल्ने तरिका ठीक छ. मलाई वार्ड कार्यालयबाट लिखित अनुमति आवश्यक पर्छ. मलाई वार्ड कार्यालयबाट
मलाई वार्ड कार्यालयबाट लिखित अनुमति आवश्यक पर्छ. I need a written permission from the ward office. Okay? Now, let's see another. डोमेस्टिक भनेको घरपालुवा, तर भर्बको रूपमा हेर्नुहोस् त. डोमेस्टिकेट. डोमेस्टिकेट भनेको घरमा पाल्नु. घरमा पाल्नुलाई डोमेस्टिकेट भन्छ. सिभिलाइजेसन भनेको चाहिँ सभ्यता. सिभिलाइजेसन भनेको सभ्यता. ह्युमन सिभिलाइजेसन भनेको मानव सभ्यता. अब यहाँ सिक्नु पर्यो है. डोमेस्टिकेट गर्नु भनेको घरमा पाल्नु, सिभिलाइजेसन भनेको सभ्यता. हाउ डिड द ह्युमन सिभिलाइजेसन स्टार्ट? मानव सभ्यता कसरी सुरु भयो भनेर सोध्यो एउटाले. किनभने इन्ट्रेस्ट हुन्छ नि त. मान्छे यस्तै थियो त पहिला, यसै गरेर दिन काट्थ्यो त कि फरक थियो? मानव सभ्यता कहिलेबाट विकास भयो, कसरी विकास भयो, एउटाले सोध्यो. हाउ डिड द ह्युमन सिभिलाइजेसन स्टार्ट? कसरी सुरु भयो? अब उत्तरमा हेर्नुहोस् है. एन्सियन्ट पिपल स्टार्टेड टु domesticate wild animals and build shelters, especially on the river banks. In this way it began. मानव सभ्यता कसरी सुरु भयो? एन्सियन्ट पिपल भनेको उहिलेका मान्छे, पहिलाका मान्छे. पहिलाका मान्छेहरूले जंगली जनावरलाई पाल्न थाले. Started to domesticate wild animals and build shelters. र बस्ने ठाउँ पनि बनाउन थाले. Especially on the river banks. खास गरी चाहिँ खोलाका किनारहरूमा. In this way it began. यसै गरी यो सुरु भयो. यो भनेको ह्युमन सिभिलाइजेसन, मानव सभ्यता. नाइल नदी सिभिलाइजेसन, नाइल रिभर सिभिलाइजेसन, मेसोपोटामिया सिभिलाइजेसन, सिन्धु सिभिलाइजेसन. काठमाडौँमा पनि पहिला गोपाल वंशीहरू आएर कहाँ बसे, मानव बस्ती कसरी सुरु भयो भन्दा त्यहाँ पनि बागमती रिभरको किनारमा, बागमतीको किनारमा तिनीहरूले साना साना झुप्राहरू, कटेजहरू बनाएर बसे, गाईहरू पाले. यसरी मानव सभ्यता, ह्युमन सिभिलाइजेसनको सम्बन्ध जहिले पनि नदीहरूसँग हुन्छ. नदीको किनारबाट सुरु हुन्छ. हाम्रा बाटाहरू हेर्नुहोस्, नारायणगढबाट काठमाडौँसम्म खोलाकै किनारबाट गइराखेको हुन्छ. प्राय जसो सिभिलाइजेसन जे पनि खोलासँग रिलेटेड हुन्छ. ओके. ह्युमन सिभिलाइजेसन, मानव सभ्यता. ह्युमन सिभिलाइजेसन भनेको मानव सभ्यता हो. ओके. नाउ होमवर्क. इकोनोमिक कन्डिसन. इकोनोमिक कन्डिसन भनेको आर्थिक अवस्था. आर्थिक अवस्था. यसलाई तपाईले use in a sentence, वाक्यमा प्रयोग गर्नु पर्यो. इकोनोमिक कन्डिसनलाई, आर्थिक अवस्था. Okay, it's your homework. Please don't forget to
share this video to your friends. I hope you found something interesting and helpful in this video. Thanks for watching it. Take care.